이거보다 선명하게 살아버렸지. मेहनत तो जाएगा खाइदिया कोही बग्या काटिने आमाले बिहान त मिल आयो जिन्नी नै खाना गरे ल्याउ सुना दूध आला ये क्या नहीं नो काशी का फुली मजा एक कष्ट लगा खेगाउनु नमिल्ने केही उयो भएन एउटा मालपुसान लैजाउनु भयो 3 ठेकी खेल्नु छैन नगरी मेरो छाला ठुलो त्यो मय गर्ने ठेको त्यो ज्याउज्या भया 4-5 जना थियो 2 ठेकी खाने एक त्यो पोर रे एक पुरानो यो छेउ बारी जेठा न छेउ त्यो गयो
क्या कर बावन को जाता है और हाथ ले जाओ यार यार छोरी कल गए छोरी का आज मेरो ल्याए अयो तल धारा गाडा भन्दा त्यो दैले नि उनी के गर्ने उनको गोतिया भन्ने महिलाको कान्छाको लार अन्त लाने त्यो मारिबा अब त्यही ठाउँमा हाल्ने ए गर्ने के मारिबा अब त्यही ठाउँमा हाल्ने अहिले आएर दुध लाने नि लेट पछि हाल्नु होला अहिले के गर्नु भयो किन दुध भयो साली मरि लागितिर त थियो मैले पनि त्यो बुझ्नु दया नानी आउनु तिमी यार ए त झन् पढ्या जेठिन कि धनीबाट आए अनि आज झलपडी गयो नि बसी जानु होला भनेर बोलाउँछ भन्नु गरे मबाट बोलाउँछ भित्तका झ्यालबाट बोलाउँछ भन्नु गरे हाती बोलाउँछ भन्नु गरे अनि एउटा यहीँ बसी जानु होला झलपडी गयो भने मुख खाइदिए आयो अरे त्यो के आज डाको भिन्न गर्ने रह्यो भन्नु गरे आज हस्ताले मरि के गरे पछि जवानले तेरै अवतार बदलिएको थियो भन्ने त हस्ताले कोही लुक्क लाग्यो जेडा भइसक्यो त मैले गौरी आइ खाइदिन्छ न तर ढोक्या पोल्ल बाबु राखेको थिएँ दुध थियो नि हाल्ने मैले बजार हाल्नु लागि अब त नखाए मान्दैन त मैले छासरी दिनु भन्दा अचम्म छासरी भया के छासरी छाला यो गोटको दही खाइकन घरको गाई टमाटर आएर मयै खाइदिन्छु राखिदिनु ठिकले ल
कहिल्यै खाना भन्ने पनि लागेको देख्यो भनेपछि मैले खाइदिनु अलिकति भयो सुलामा त भयो अनि एकचोटि त्यो नखाइ भन्नै भन्दिनँ एकपल्ट दुध त दिएन हुँदै छोड्यो त्यो त्यहाँ झुलायो त भइगयो ऊ त्यहाँ रह त काम हो त्यहाँ झुलाउने अडिक त बाहिर त्यहाँ प्योर भयो मेरो कमाइ मेरो हुँदा बच्चा दिन भयो अरे हेर न मुख बदल पाउँछ Hãy subscribe cho kênh Ghiền Mì Gõ để không bỏ lỡ